नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्ने भन्दै खुट्टा उचालेपछि मुलुकमा नयाँ राजनीतिक तरंग उत्पन्न भएको छ। कांग्रेसको निर्णयलाई माओवादी केन्द्रका केही नेताले स्वागत योग्य भन्दै गर्दा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने अब बन्ने सरकार आफ्नै नेतृत्वमा गठन हुने दावी गर्नु भएको छ। उता नेकपा एमाले भित्रका असन्तुष्ट नेपाल समूह भने प्रधानमन्त्री केपी शर्मा ओली प्रवृत्ति नाश गरेर आफूहरूलाई स्थापित गर्ने उद्घोष गर्दै गर्दा मधेस केन्द्रित दलहरू भने अझै अनिर्णित छन्। तर यता प्रधानमन्त्री ओलीले भने आफूले राजनीतिमा राजीनामा नगर्ने बरु मुलुक नयाँ जनादेशमा जाने पुरानै अडान दोहोर्याउनु भएको छ। उता राष्ट्रपति विद्यादेवी भण्डारी भने एमालेमा बढेको विवादले आफूलाई चिन्तित पारेको भन्दै पार्टी जोगाउन आग्रह गर्दै झलनाथ खनालको घर पुग्नु भएको छ। यिनै दृश्य परिदृश्यले नेपालको राजनीति पेचिलो बन्दै गएको संकेत गर्दै गर्दा दक्षिणी छिमेकी भारतमा बढेको कोरोनाको महामारीले सीमा नाकाहरू चेकजाँच कडा बनाउनु पर्ने आवश्यकता भने टड्कारो बन्न थालेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकार आफ्नै नेतृत्वमा बनाउने नेपाली कांग्रेसको निर्णयलाई प्रधानमन्त्री ओलीको चुनौती। जनता समाजवादी पार्टी सरकारमा जाने बारेमा अझै पनि अनिर्णित। छोड्नुहुन्न भने तपाईलाई हामी हटाउँछौँ भनेर हामीले हिजो राष्ट्रपति भण्डारी पदीय मर्यादा भुलेर एमालेको एकता जोगाउन पुनः सक्रिय। एमाले भित्र देखिएको विवादप्रति वरिष्ठ नेता झलनाथ खनाल समक्ष चिन्ता प्रकट। लोकतान्त्रिक गणतन्त्र बलियो हुनु भनेको पार्टीहरू बलियो हुने कुरा हो। भारतमा कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिँदै भारतमा रोजगारीमा गएकाहरू धमाधम फर्कन थालेपछि नेपालमा पनि जोखिम बढ्ने चुनौती। काठमाडौँको कालीमाटी तरकारी बजारलाई 14% तरकारी उपलब्ध गराउने धादिङका किसानहरू व्यावसायिक बन्दै राम्रो मूल्य पाउँदा किसानहरू थप प्रोत्साहित। 60 हेक्टरमा चाहिँ 12 महिना चाहिँ ताजा तरकारीहरू चाहिँ उत्पादन र साताभर नै शेयर बजारमा नेप्से र कारोबारमा उच्च अङ्कले वृद्धि। बजारमा शेयर र सुनका लगानीकर्ता थप आकर्षित। हामी निरन्तर न्यूजमा छौं। अन्ततः नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। ओलीले राजीनामा नदिए कांग्रेसले संसदमा अविश्वासको प्रस्ताव समेत लाने भएको छ। तर यता प्रधानमन्त्री ओलीले आफूले कुनै पनि हालतमा राजीनामा नदिने जवाफ कांग्रेसलाई दिएर सरकार नछाड्ने संकेत गरेका छन्। कांग्रेसको निर्णयसँगै मुलुकमा राजनीतिक उतारचढाव बढ्ने प्रष्ट भएको छ। एक रिपोर्ट। जनमतको कदर गर्दै प्रतिपक्षमा बस्नुपर्ने र अर्को चुनावलाई उपयोग गरेर मात्र सरकारबारे सोच्नुपर्ने आवाज कांग्रेस भित्रै उठिरहेको अवस्थामा पार्टी सभापति शेरबहादुर देउवाको चाहनाको अगाडि सबै केन्द्रीय सदस्य गलेका छन्। शुक्रबार अबेरसम्म बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेपछि चुनावी सरकारको भूमिकामा आफू उभिने संकेत पनि कांग्रेसले दिएको छ। एकपटक ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन समेत धर्मराएको कांग्रेसले बाँकी दलको विश्वास लिएको यही निर्णयले पनि प्रश्न पारेको बुझ्न सकिन्छ। तर जनता समाजवादी पार्टीले भने कांग्रेसको नेतृत्वमा सरकारमा जाने विषयमा कुनै छलफल र सहमति नभएको बताएको छ। कांग्रेस सभापति देउवाले नै आफूहरूलाई अल्मल्याएको आरोप पनि जनता समाजवादी पार्टीले लगाएको छ। शेरबहादुरजी आफै क्लियर हुनु भएन। म अविश्वास प्रस्तावको पक्षमा पनि जाँदैन, समर्थन गर्दैन, सरकार बनाउने काम पनि म गर्दैन।
उहाँले भनिसक्नु भएको छ। त्यसपछि त हामीसँग केही कुरा उहाँले सार्वजनिक रूपमा नै भन्नुभएछ र त्यसपछि त हामीसँग चाहिँ कुनै कुरा भएको छैन। यता नेपाली काङ्ग्रेसले भने गत वैशाख 17 गते बसेको केन्द्रीय कार्य समितिको बैठक मार्फत प्रतिनिधि सभा विघटन गर्ने कदमलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद तर्फको कदम ठहर गरेको थियो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको महिना दिन पुग्न लाग्दा समेत प्रधानमन्त्रीले पदत्याग गरेर मार्ग प्रशस्त नगरेपछि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। यो व्यवस्था बचाउनको लागि हामी बाध्य भयौँ प्रधानमन्त्रीलाई हटाउनको लागि। हामी प्रधानमन्त्री खुसी राजीले छोड्नुहुन्छ भने छोड्नुहोस्, छोड्नुहुन्न भने तपाईँलाई हामी हटाउँछौँ भनेर हामीले हिजो निर्णय गर्यौँ। यता प्रधानमन्त्री ओलीले आफूले राजीनामा दिनुपर्ने कुनै आधार नभएको बताउँदै ढिलो छिटो मुलुक ताजा जनादेशका लागि निर्वाचनमा नै जाने अडान दोहोर्याएका छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले काङ्ग्रेसको निर्णयलाई चुनौती मात्र दिएको छैन, बाँकी दलहरूलाई पनि चुनावमा जान तयार हुनुपर्ने सङ्केत समेत गरेको छ। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो भएर हटाउनु त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने रहर पक्कै पनि हल्का तवरबाट नलिएको विश्लेषण राजनीति वृत्तमा हुन थालिसकेको छ। तर संसदमा उपस्थित सांसदहरूको संख्या र समीकरण हेर्दा पनि उसले सरकारको नेतृत्व गर्नका लागि ठुलै पापड बेल्नुपर्ने निश्चित छ। न्युज 24 का लागि क्यामेरामा कान्छु डङ्गोल र विनोद बजगाईको साथमा राजन ढकाल र अश्विनी सिटौला, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मधेस केन्द्रित दलहरूलाई माओवादी दलमा फर्कन आग्रह गर्नुभएको छ। कपिलवस्तुको तौली हावामा शनिबार आयोजित राजनैतिक प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रममा हिन्दी भाषामा बोल्दै उहाँले सबै मधेस केन्द्रित दलहरूलाई माओवादी पार्टीमा फर्कन आग्रह गर्नुभएको हो। मधेसमा नै माओवादी जनयुद्धकालमा आफ्नो नेतृत्वको विद्रोहमा 1300 भन्दा बढी मधेसी जनताले बलिदान दिएको पनि उहाँको भनाइ थियो। समानता के अधिकार को, आत्मसम्मान को, सामाजिक न्याय को, उनके आर्थिक विकास और समृद्धि का सबसे बड़ा विरोधी नेपाल में कौन है? अगर आप इतिहास को ईमानदारी से टटोलने की आप कोशिश करते हैं तो वो केपी ओली ही है। मधेश के नाम सुनना नहीं चाहता है और मधेसी जनता को कोई अधिकार देना नहीं चाहता है। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली मधेसीहरूको नाम पनि सुन्न नचाहने आरोप लगाउँदै मधेसीलाई कुनै पनि अधिकार दिन नखोजेको समेत बताउनुभयो। मधेस केन्द्रित दलका केही नेता मन्त्री बन्नका लागि केपी शर्मा ओलीसँग जाँदै गरेको आफूलाई लज्जा भएको पनि उहाँले बताउनुभयो। मधेसी जनता की मसीहा कहने वाले कुछ नेता मंत्री बनने की फिराक में केपी ओली के साथ जा रहा है, ये इससे बड़ी लज्जा की बात क्या हो सकती है? मैंने परसों महंत ठाकुर जी को कहा था, महंत जी मैं तो हैरान परेशान होकर के आप लोग के शरण में आ गया हूँ, केपी के विरुद्ध विद्रोह करके। आप फिर केपी के साथ जो मधेश आंदोलन के, मधेसी जनता के अधिकार और पहचान के विरोधी है, उसके साथ आपका क्या खुजुर फुजुर चल रहा है? नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेपछि अर्को सरकार गठनको पहल लिने र देशमा राजनीतिक उलटफेर सुरु भएको पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। नयाँ सरकार गठन आफ्नो नेतृत्वमा हुने दाबी पनि उहाँको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री तथा सांसद मीनबहादुर विश्वकर्माले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी बाहेक सबै दल र स्वतन्त्र सांसदहरूको सहमतिमा नयाँ सरकार बन्ने स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेता विश्वकर्माले काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा नेपालबीच बृहत परामर्श भइरहेको र छिट्टै नयाँ सरकार बन्ने दावी गर्नुभएको हो।
उहाँले प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नुभयो। नेता विश्वकर्माले ओली नेतृत्वको सरकारले सरकार सञ्चालनको लागि कानुनी, राजनैतिक र नैतिक धरातल गुमाएको उल्लेख गर्दै आफूहरूले राजीनामा मागेको पनि स्पष्ट पार्नु भएको छ। त्यस्तै उहाँले नेकपा माओवादी केन्द्रले पनि तत्काल समर्थन फिर्ता लिनुपर्ने सुझाव दिनुभयो। केही जाँगर लागेको छैन, यो कुरा त सत्य हो र त्यो संसदलाई काम दिनका लागि अथवा बिजनेस दिनका लागि यी प्रधानमन्त्री र यो मन्त्री परिषदलाई पटक्कै मन छैन। अब भन्नुहोस्, सरकारले पटक्कै काम नदिइसकेपछि संसद सञ्चालन हुँदैन। संसद सञ्चालन नभइसकेपछि सरकारले काम गर्ने कानुनहरू पारित हुँदैनन्। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र नयाँ सरकार बनाउन पहल गर्ने नेपाली कांग्रेसको निर्णयको स्वागत गर्नुभयो। प्रधानमन्त्री ओलीको सोच अहिले पनि संसद विघटन गर्नेतर्फ नै केन्द्रित रहेको उहाँको आरोप छ। समस्या कहाँ पैदा भयो भन्दाखेरि संविधान सिद्ध्याउने, संघीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने, समाप्त गर्ने यो ट्रेन देखा पर्यो। पुस 5 गतेको परिघटनाले त्यो ट्रेन देखा पर्यो। फेरि पनि पटक चाहिँ संसद भङ्ग गर्नुपर्छ भन्ने परिघटनाले त्यो देखा पर्यो। संविधानका धारा दफाहरू सबै उल्लङ्घन गर्दै जाने चाहिँ ट्रेन टेन्डेन्सी सरकारबाटै देखा पर्न थाल्यो हैन। तपाईको संवैधानिक अङ्गहरूको नियुक्तिको कुरा गर्नुहोस्, सुनाइ समिति बिना चाहिँ तपाईको चाहिँ फटाफट नियुक्ति गरिरहनु भएको छ। प्रमुख सचेतक गुरुङले संविधानको रक्षा गर्ने दलहरूबीच सहमति र सहकार्य हुनुपर्ने बताउनु भएको छ। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल समूहले 2 महिनाका लागि पार्टी सुदृढीकरण अभियान चलाउने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको सो समूहको स्थायी कमिटी बैठकले पार्टी सुदृढीकरण अभियानको लागि केन्द्रका नेताहरू खटाएर देशभर विचार गोष्ठी आयोजना गर्ने निर्णय भएको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। पार्टी सुदृढीकरण अभियान अन्तर्गत प्रशिक्षण, भेला र संगठन विस्तारमा जोड दिइने उहाँले बताउनु भएको छ। आगामी 2 महिनाका लागि विभिन्न कार्यक्रम तय गरिएको र त्यसका लागि जिल्लाहरूमा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय भएको पनि भट्टराईले जानकारी दिनुभयो। बैठकले पार्टी एकता बचाउनका निम्ति फागुन 23 को फैसला अनुसार नै एकतामा फर्कन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। त्यस्तै चैते 4 र 5 गते सम्पन्न राष्ट्रिय कार्यकर्ता भेलामा प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा स्थायी कमिटी र केन्द्रीय कमिटी सदस्यहरूका सुझाव थपेर प्रकाशन गरिने र प्रशिक्षणका लागि मुलुकभर लगिने निर्णय भएको उहाँले बताउनुभयो। यसैगरी वैशाख 9 गते पार्टी स्थापना दिवस मनाउन काठमाडौँमा भव्य कार्यक्रम गर्ने तथा जेठ 3 गते मदनाश्रित स्मृति दिवस मनाउने निर्णय पनि बैठकले गरेको छ। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारी पदीय मर्यादा भुलेर पुनः नेकपा एमालेको एकता जोगाउन लागि पर्नु भएको छ। नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला राष्ट्रपति भण्डारीले वरिष्ठ नेता झलनाथ खनाललाई भेटेर पार्टी एकता जोगाउने विषयमा छलफल गर्नुभएको छ। शनिबार नेता खनालको निवास डल्लुमा राष्ट्रपति भण्डारी र खनाल बीच करिब 1 घण्टा भेटवार्ता भएको हो। पछिल्लो समय एमाले भित्रैको विवादले चर्को रूप लिएको र बदलिँदो राजनीतिक परिस्थितिमा राष्ट्रपति भण्डारी र नेता खनालको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्तामा राष्ट्रपति भण्डारीले नेता खनालको स्वास्थ्य अवस्थाबारे चासो राख्दै नेकपा एमाले भित्र देखिएको विवादबारे चिन्ता प्रकट गर्नुभएको नेता खनालले बताउनुभयो। कतिपय चाहिँ नि समस्याहरू उत्पन्न भइरहेको बेलामा यहाँ आउनुभएको छ। त सबै पार्टीहरू बलिया भए, सुदृढ भए, एकताबद्ध भए भने मात्रै लोकतन्त्र बलियो हुन्छ। ती लोकतन्त्र बलियो हुनु भनेको हाम्रो बहुदलीय व्यवस्था अथवा चाहिँ लोकतान्त्रिक गणतन्त्र बलियो हुनु भनेको पार्टीहरू बलियो हुने कुरा हो। भारतमा परीक्षणका क्रममा मिर्गौलामा समस्या देखिएपछि आराम गरिरहनुभएका खनाललाई भेट्न भण्डारी डल्लु पुग्नु भएको हो। एमालेमा तीव्र विवाद देखिरहँदा खनाल केही साता यता सार्वजनिक कार्यक्रममा देखिनु भएको छैन। एमालेमा विवाद बढेका बेला माधव नेपालमाथि कारबाही गर्नुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले खनालमाथि भने कुनै कारबाही गर्नुभएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेर एकैपटक 165वटा सडकको शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बालोटारमा आयोजित विशेष समारोह मार्फत 165वटै सङ्घीय निर्वाचन क्षेत्रमा सडक शिलान्यास गर्नुभएको हो। हरेक निर्वाचन क्षेत्रमा एक-एकवटा सडकको दरले शिलान्यास गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत फागुनमा प्रधानमन्त्री ओलीले मदन भण्डारी राजमार्गको धरान बाहुन्डागी खण्डमा बन्ने 31वटा पुलको पनि एकैपटक शिलान्यास गर्नुभएको थियो। सांसदहरूले ठूलो दरमा स्थानीय पूर्वाधार विकास कार्यक्रममा बजेट मागेपछि चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले एक निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने गरी कार्यक्रम ल्याएको थियो। यो वर्ष सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने कार्यक्रमका लागि 3 अर्ब 20 करोड बजेट छुट्याएको छ। बहुवर्षीय ठेक्का अन्तर्गत बन्ने यस्ता अधिकांश सडकहरूको विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय अध्ययन तयार भएको छैन। नेपालमा शनिबार थप 128 जनामा कोरोना पोजिटिभ भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,768 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने नेपालमा हालसम्म 3032 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 161 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,73,123 जनाले कोरोना संक्रमणलाई जितेका छन्। नेपालमा हाल 1,613 जना आइसोलेसनमा छन् भने 59 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,81,832 वटा PCR परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा कोरोना महामारीको दोस्रो लहर तीव्र रूपमा फैलिँदैछ। संक्रमणबाट सबैभन्दा धेरै महाराष्ट्र राज्य प्रभावित बनेको छ। त्यस्तै नेपालसँग सीमा जोडिएका राज्यहरू बिहार, उत्तर प्रदेश, उत्तराखण्ड लगायतको राज्यमा पनि संक्रमण बढ्दो छ। संक्रमण भयावह बन्दै गएपछि नाकामा स्वदेश फर्किने नेपालीको भिड पनि बढ्दैछ। तर उनीहरू सबैको स्वास्थ्य परीक्षण हुन भने सकेको छैन। न नेपाल प्रवेश गर्नेहरूको स्पष्ट विवरण नै सङ्कलन गरिएको छ, जसले गर्दा नेपालमा पनि कोरोना संक्रमणको दोस्रो लहर अझ भयावह हुने जोखिम बढेको छ। एक रिपोर्ट। भारतमा कोरोनाको दोस्रो लहर गत वर्षको भन्दा तीव्र रूपमा फैलिँदैछ। गत 22 फेब्रुअरीमा 10,000लाई कोरोना पुष्टि भएकोमा त्यसको 40 दिनमा त्यो सङ्ख्या दैनिक 80,000सम्म पुगेको छ। गत वर्ष दैनिक 10,000 केसबाट 80,000 पुग्न 83 दिन लागेको थियो। पछिल्लो 3 दिनको तथ्याङ्कलाई हेर्दा भारतको कोरोना सङ्क्रमणको भयावह स्थितिलाई प्रष्ट पार्छ। भारतमा पछिल्लो 3 दिनमा कोरोना सङ्क्रमणको अवस्था: अप्रिल 1 नयाँ सङ्क्रमितको सङ्ख्या 81,441, सङ्क्रमणबाट मृत्यु 468। अप्रिल 2 नयाँ सङ्क्रमितको सङ्ख्या 89,019, सङ्क्रमणबाट मृत्यु 713। अप्रिल 3 नयाँ सङ्क्रमितको सङ्ख्या 89,000, सङ्क्रमणबाट मृत्यु 714। भारतमा सङ्क्रमण बढेपछि पुनः लकडाउन हुने डरले रोजगारीका लागि भारत गएका नेपालीहरू स्वदेश फर्किन थालेका छन्। तर सीमा नाकामा पर्याप्त स्वास्थ्य परीक्षण नहुँदा नेपालमा पनि सङ्क्रमणको स्थिति भयावह हुन सक्ने जोखिम छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 2 सातामा केही मुख्य सीमा नाकामा परीक्षणको अवस्था: त्रिनगर नाका कैलाली, भित्रिनेको सङ्ख्या 2,507, परीक्षण सङ्ख्या 1,184, सङ्क्रमितको सङ्ख्या 58 जना। गड्डा चौकी नाका कञ्चनपुर, भित्रिनेको सङ्ख्या 6,039, परीक्षण सङ्ख्या 390, सङ्क्रमितको सङ्ख्या 5 जना। जमुनाहा नाका बाँके, भित्रिनेको सङ्ख्या 5,729, परीक्षण सङ्ख्या 60 जना, सङ्क्रमितको सङ्ख्या 4 जना। बेलहिया नाका रूपन्देही, भित्रिनेको सङ्ख्या 2,770, परीक्षण सङ्ख्या 37 जना, सङ्क्रमितको सङ्ख्या 1 जना। काँकडभिट्टा नाका झापा, भित्रिनेको सङ्ख्या 5,961, परीक्षण सङ्ख्या 50 जना, सङ्क्रमितको सङ्ख्या 0। यसबाहेक कतिपय खुल्ला सीमा नाकामा नेपाल भित्रिनेको अभिलेख नै राखिएको छैन। भारतमा दोस्रो चरणमा नयाँ भेरिएन्ट देखिएकाले नेपालमा पनि त्यसको उच्च जोखिम रहेको छ। कोरोना भाइरस देखिएका देशहरूमा पहिलो लहर देखिएको 4 देखि 6 महिनामा दोस्रो लहर देखिएको छ। भारत, ब्राजिल, फ्रान्स लगायतका देशहरूमा अहिले दोस्रो लहर देखिन थालेको छ। नेपालमा पनि पहिलो लहर देखिएको 6 महिना पुग्न लागिसकेको छ।
अहिले 2%मा झरेको सङ्क्रमण दर पुनः बढेर 5% भन्दा बढी भएको छ। विगतमा पनि भारतमा सङ्क्रमण दर बढ्दै गर्दा नेपालमा भयावह स्थिति आएकोले स्वास्थ्य परीक्षण बढाउनुका साथै समयमै थप सचेत र सजग हुन जरुरी छ। एजेन्सीको सहयोगमा क्यामेरामा कान्छु डङ्गोल र विनोद आचार्यको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। नेकपा एमालेका नेता माधव कुमार नेपालले कम्युनिस्ट पार्टीलाई सिध्याउने खेलमा केपी शर्मा ओली लागेको भन्दै आफूहरूले उक्त षड्यन्त्र पूरा हुन नदिने जिकिर गर्नुभएको छ। शनिबार उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले आफूहरू ओली प्रवृत्तिसँग जुधिराखेको बताउनुभयो। उहाँले ओली प्रवृत्तिको हार र आफूहरूको जित सुनिश्चित रहेको बताउनुभयो। उहाँले ओलीले नै पार्टीलाई कमजोर बनाउन तत्पर रहेको आरोप समेत लगाउनु भएको छ। उहाँले पार्टीभित्रको समस्यालाई समाधान गर्न नखोज्दा अहिले समस्या देखिएको र समस्या समाधानका लागि ओली उदासीन देखिएको तर्क गर्नुभयो। अनि वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउनेछ, केपी ओलीलाई एक्लो बनाइनेछ। केपी ओलीको फुर्ती प्रधानमन्त्री भएसम्म मात्रै। कार्यक्रममा एमाले नेता भीम रावलले पार्टी विधान मिचेर नेताहरूलाई गरिएको कारबाहीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको भस्मासुर प्रवृत्तिलाई छरपष्ट पारेको बताउनुभयो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। परम्परागत कृषि प्रणालीमा सुधार गरी धादिङका किसान यति बेला तरकारी खेतीमा व्यावसायिक बन्न थालेका छन्। राजधानीसँग जोड्ने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथसँग सिमाना जोडिएका आसपासका किसानहरू तरकारी खेतीमा लागेका छन्। तरकारीको पकेट क्षेत्र धादिङले काठमाडौँ कालीमाटीको 14% तरकारी थेग्ने गरेको छ। एक रिपोर्ट। धादिङको केवलपुर, धार्के, नौबिसे, खानीखोला लगायतका स्थान तरकारी जोनले प्रख्यात रहेका स्थानहरू हुन्। यहाँ उत्पादन भएको तरकारीले राजधानी काठमाडौँको बल्खु, कालीमाटी, चितवन, पोखरा, नेपालगञ्ज, नारायणघाट, पोखरा लगायतका बजारको मागलाई थेग्ने गर्दछ। धादिङबाट गोलभेडा, काउली, लसुन, फर्सी जस्ता धेरै तरकारीहरू काठमाडौँ भित्रने गरेका छन्। अहिले तरकारीको मुख्य सिजन हो। तरकारीको सिजनमा सधैँ जसो किसानहरू आफूले लगाएको तरकारीको उचित बजार भाउ नपाउँदा मर्कामा पर्ने गरेका थिए भने यो वर्ष भने तरकारीको केही मात्रामा भए पनि मूल्य पाएकोमा किसानहरूलाई राहत मिलेको छ। त्यही अब 42-45ले पैसा आइरहेको। स्थानीय तहबाट कृषि अनुदान पाउनु भएको छ कि छैन? छैन, अहिलेसम्म पाउनु भएको छैन। केही पनि लेखाएन। त्यो आधुनिक कृषि प्रणाली अपनाउनु भएको छ कि नै? पहिला तपाईँले गर्ने खेती र अहिलेको खेतीमा चाहिँ के भिन्नता पाउनु भएको छ? हामीले पहिला जस्तो गरिरह अहिले त्यस्तै गर्ने हो। अहिले त्यो हामीले कहीँ गएर तालिम लिएको होइन, त्यो आफ्नै हिसाबले गरिराख्नु। बाटोहरू भइदिए भए त अब बढी नै उब्जनी तरकारी खेती गर्न सकिन्थ्यो, तर बाटो नहुनाले र बोक्नु नसक्ने स्थितिले उही आफूले अलिक कम मात्रै घर खर्च चल्ने मात्रै गरिरहेको छ। घर खर्च चलिरहेको छ। धादिङको खानीखोलामा काउली, बन्दा, सिमी लगायतका तरकारीहरू उत्पादन हुन्छन् भने धुनीबेसी नगरपालिकाभित्र पर्ने जीवनपुरमा गोलभेडा, बेनीघाटमा लौका, सिमी, बन्दा लगायतका तरकारीहरू उत्पादन हुँदै आएको छ। धुनीबेसी नगरपालिकाको राजमार्ग आसपासका स्थानहरू सुन्दरपानी, बुङचुङ, सलाङघाट, चरौदी, विशालटार, माझिमटार, ज्यामिरेघाट, मलेखु, छबिसे, आदमटार, बेलिनीटार, केौरिनीटार तरकारी उत्पादनको क्षेत्रको रूपमा प्रख्यात छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार 6022 हेक्टर 12440 रोपनी क्षेत्रफलमा तरकारी खेती गरिएको छ। सिजनेबल रूपमा 5 नम्बर वडा पनि एकदम राम्रो तरकारीको लागि, बेमौसमी तरकारी खेतीको लागि एकदमै राम्रो छ। 4 नम्बर छ, 3 नम्बर, 2 नम्बर र 1 नम्बर चाहिँ व्यावसायिक किसानहरू भर्खर नयाँ सुरुवात पनि गर्नुभएको छ। सिजनमा त अत्याधिक निस्किन्छ, बेमौसमी तरकारी खेतीको लागि चाहिँ अलिक कम छ। तर धुनीबेसी नगरपालिकाले चाहिँ करिब मलाई लाग्छ हाम्रो 140 देखि 160 हेक्टरमा चाहिँ 12 महिना चाहिँ ताजा तरकारीहरू चाहिँ उत्पादन हुन्छ। जिल्लाभर 76479 मेट्रिक टन तरकारी उत्पादन हुन्छ।
सधैँ जसो किसानहरू कहिले बिउ पाए मल पाउँदैनन्, मल पाए बिउ पाउँदैनन्। यस्तो हैरानीको बावजुद पनि किसानीहरूले तरकारी उत्पादन गर्ने गरेका छन्। किसानहरूले यसै वर्ष मात्र केही सीमित मात्रामा भए पनि आफूले लगाएको तरकारीको मूल्य पाएका छन्। 20% तरकारी काठमाडौँ कालीमेटी बजारलाई थेक्दै आएको छ। तर यो बजारमा थेक्दै आएको किसानहरूले न भनेको बेलामा बिउ पाउँछन्, न त भनेको बेलामा मल पाउँछन्। यस्तै हैरानीका बावजुद पनि लगाएको तरकारीको बालीले भने यसपालि थोरै राहत भए पनि महसुस गर्न पाएका छन् किसानहरूले। क्यामेरामा निशान आछामीको साथमा बासु श्रेष्ठ, धादिङ। सरकारले सार्वजनिक जग्गा अतिक्रमण रोक्ने बताउँदै आएको छ। मुलुकका विभिन्न भागमा यति धेरै सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका छन् कि त्यसको गणना सरकारले सायदै गरेको होला। सरकारी कार्यालयको जग्गा मात्रै होइन, कालिका मालिका मन्दिरको जग्गा पनि अतिक्रमणमा परेको छ। अतिक्रमण रोक्ने प्रतिबद्धता जनाएका मुगुका सिडिओको समेत सरुवा भयो। एक रिपोर्ट। मुलुकभर जग्गा अतिक्रमणको समस्या बढ्दै गएको छ। संघीय राजधानी काठमाडौँदेखि दूरदराजसम्म यो समस्या बढ्दो छ। कार्यक्रम कल 24 को मङ्सिर 29 गतेको श्रृङ्खलामा मोगुमा सरकारी कार्यालयका जग्गा नै तीव्र रूपमा अतिक्रमण भइरहेको विषय उजागर गरेका थियौं। मोगुका सरकारी कार्यालयको छेउछाउमा घर बनाएर बसिरहेका केहीले दिन प्रतिदिन सरकारी जग्गा मिचेको गुनासो आएपछि हामीले सम्बन्धित निकायको ध्यान समेत तानेका थियौं। तर अतिक्रमित जग्गा फिर्ता गर्न र त्यसलाई रोक्नतर्फ सम्बन्धित निकायको तदारुकता देखिएको छैन। मोगु जिल्लामा रहेका सरकारी कार्यालय, मठ मन्दिरको जग्गा खुम्चिँदै जानुका साथै गमगढी बजारबाट निस्कने फोहोर फाल्ने डम्पिङ साइट बन्न थालेको छ। यस्तै अतिक्रमणमा परेका सरकारी कार्यालय मध्ये सबैभन्दा बढी पशु अस्पताल तथा पशु सेवा कार्यालय, जिल्ला डिभिजन वन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय तथा आवास क्षेत्र रहेका छन्। जिल्ला कृषि विकास कार्यालय, नेपाल खाद्य संस्थान, नेपाल टेलिकम, जिल्ला हुलाक कार्यालय, जिल्ला सिंचाई कार्यालय, कालिका मालिका मन्दिर, जिल्ला अनुसन्धान कार्यालय रहेका छन्। मन्दिर चाहिँ नि अलिक बढी चाहिँ अतिक्रमण भएको देखेको छ। त्यहाँ चाहिँ धेरै एरिया बजारको यो चाहिँ गमगढी सदरमुकामको मेन बजारमा चाहिँ नि भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि धेरै पटक पटक नापी कार्यालयबाट चाहिँ नि 3-4 पटक जग्गा चाहिँ नि नापजाँच गरेर हामीले प्रतिवेदन समेत दिइसकेका छौँ। त्यहाँ अलिक धेरै नै लगभग 12-15वटा जग्गा चाहिँ नि घरहरू चाहिँ नि त्यहाँ बनाएको छ। त्यसमा चाहिँ नि यो कालिका मालिका मन्दिर व्यवस्थापन समितिमा पनि हामीले चाहिँ नि प्रतिवेदन पेश गरेका छौँ र उहाँले पनि त्यति चासो दिनुभएको छैन। यसमा चाहिँ नि अलिक बढी चाहिँ नि त्यहाँ जग्गा चाहिँ नि अधिग्रहण भएको चाहिँ कालिका मालिका मन्दिरमा पनि देखिएको छ। हामीले यो विषय उजागर गरेपछि सरकारी कार्यालयको संरक्षकका रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले जग्गा अतिक्रमण भएको जानकारी नआएको बताएको थियो। हामीले ध्यानाकर्षण गराएपछि अतिक्रमण रोक्ने प्रतिबद्धता प्रशासनको थियो। तर प्रतिबद्धता जनाउने सिडिओ कृष्ण कुमार निरौलाको अहिले सरुवा नै भइसकेको छ, जसका कारण यो विषय झन ओझेलमा पर्दै आएको स्थानीयको गुनासो छ। जिल्लामा सरकारी कार्यालयको जग्गा अतिक्रमण हुँदा सरकारवाला सम्बन्धित कार्यालयहरू भने मौन छन्। सरकारी कार्यालय र सरकारी जग्गा संरक्षणका लागि आउने बजेट कागज मिलाएर अनियमितता गर्ने गरेको गुनासो बढ्दो छ। हामी निरन्तर न्युजमा छौं। सोरो गाउँपालिकाबाट सदरमुकाम गमगढी आउँदै गरेको यात्रुवाहक जीप दुर्घटना हुँदा एकजना महिलाको घटनास्थलमै मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। सोरो गाउँपालिका 8 तारापानीबाट सदरमुकाम गमगढी आउँदै गरेको G31188 नम्बरको यात्रुवाहक जीप शनिबार दिउँसो 1 बजे सोरो गाउँपालिका 8 कोट भन्ने स्थानमा दुर्घटना हुँदा जीपमा सवार एक महिलाको घटनास्थलमै मृत्यु भएको हो। जीपमा सवार 5 जना घाइते भएका छन्। जीपमा 6 जना यात्रुहरू बोकेर सदरमुकाम गमगढी आउँदै गरेको थियो। दुर्घटनास्थलबाट जीप 300 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय मुगुले जानकारी दिएको छ। मृत्यु हुनेमा जीपमा सवार सोरो गाउँपालिका 7 निवासी वर्ष 30 की गिरिकला बुढाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भीमदत्त जोशीले जानकारी दिनुभयो। अब बिजनेस न्युज।
यो साता शेयर बजार र सुनचाँदी दुवै उच्च अङ्कले बढेको छ। शेयर बजार साताभर 82.92 अङ्कले बढेर 24 अर्ब भन्दा बढीको कारोबार भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै बजारका लगानीकर्ता शेयर र सुन दुवैमा आकर्षित भएको देखिन्छ। यो साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 2548.97 अङ्कबाट बढेर साताको अन्तिम दिन बिहिबार 2631.89 अङ्कमा कायम भएको हो। साताभरको नेप्से परिसूचकमा 82.92 अङ्कले बढेर 24 अर्ब भन्दा बढीको कारोबार भएको हो। अन्तिम दिन बिहिबार शेयर बजारमा 7 अर्ब 25 करोड बराबरको कारोबार भएको छ। यसअघि गत फागुन 16 गते अन्तिम पटक 7 अर्ब रुपैयाँ भन्दा बढीको शेयर किनबेच भएको थियो। यो साताभर शेयर बजारमा निर्जीवन बीमा, जीवन बीमा, बैंकिङ, माइक्रो फाइनान्स, जलविद्युत, व्यापार सेवा लगायतका सबै समूहको शेयर बजार बढेको छ। लामो समय कारोबार रकम स्थिर रहेको शेयर बजारमा सर्वाधिक रकमको कारोबार हुँदा बजारमा ठूलो अङ्कको तलमाथि भएको छ। शेयर बजारमा लगानीकर्ता थप आकर्षित हुने क्रम बढेको नेपाल इन्भेस्टर्स फोरमले जनाएको छ। पुँजी बजार चाहिँ एकदम स्ट्रङ बुलिस र मास साइकोलोजी एकदम पोजिटिभ छ र हुनुको कारण के भन्दाखेरि हरेक सेक्टरबाट राम्रो कुराहरू आइरहेछ, नियामकहरूले राम्रो काम गरिरहेछन्, सबै ठाउँबाट राम्रो पोजिटिभ कुराहरू आएकोले बजारको लागि एकदम राम्रो हो। त्यस्तै गरी यो साता सुनचाँदीको बजार मूल्य बढेको छ। सुनचाँदीको अन्तर्राष्ट्रिय बजार बढ्दा स्थानीय बजारमा पनि सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो साता अन्तर्राष्ट्रिय बजारमा आइतबार प्रति आउन्स 1640 अमेरिकी डलरबाट बढेर गत शुक्रबार प्रति आउन्स 1731 मा कारोबार भएको थियो। त्यस्तै गरी अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि स्थानीय बजारमा यो साता सुनको मूल्य प्रति तोला 1800 सम्म बढेर गत शुक्रबार 87,400 सम्म पुगेको छ। गत आइतबार सुनको मूल्य प्रति तोला 86,800 मा कारोबार भएको थियो भने बिहिबार र शुक्रबार सुनको मूल्य प्रति तोला 900 ले वृद्धि भएर 87,500 मा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा लगानीकर्ताको आकर्षण बढेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो साताभर सुन र शेयर दुवैका लगानीकर्ता उत्साहित भएको देखिन्छ। अन्तर्राष्ट्रिय बजारका लगानीकर्ता पनि सुन तथा चाँदीको बजारमा आकर्षित हुने क्रम बढेको देखिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। प्रथम किशुनजी स्मृति हाफ म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका गजेन्द्र राई र नेपाल एफिएफकी पुष्पा भण्डारीले जितेका छन्। नेपाल लोकतान्त्रिक खेलकुद बागमती प्रदेशको आयोजनामा भएको हाफ म्याराथनको पुरुषतर्फका विजेता राईले 1 घण्टा 6 मिनेट 51 सेकेन्डमा दौड पूरा गरेका थिए। त्यसो त पुरुषतर्फ शीर्ष 5 मा आर्मीकै खेलाडी रहन सफल भए। खगेन्द्र भाटले 1 घण्टा 7 मिनेट 20 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भए भने रामजी बस्नेत 1 घण्टा 9 मिनेट 39 सेकेन्ड समयका साथ तेस्रो भए। यता देवराज बस्नेत 1 घण्टा 10 मिनेट 29 सेकेन्ड चौथो र जितेन्द्र अधिकारी दनुवार 1 घण्टा 11 मिनेट 43 सेकेन्ड पाँचौं भए। त्यस्तै महिलातर्फ 1 घण्टा 23 मिनेट 37 सेकेन्डमा दौड पूरा गर्दै पुष्पाले उपाधि जितेकी हुन्। 13औं दक्षिण एसियाली खेलकुद सागको म्याराथनतर्फ रजत पदक विजेता पुष्पाको यो वर्षको चौथो उपाधि हो। यसै क्रममा महिलातर्फ आर्मीकी पूर्णलक्ष्मी न्यौपानेले 1 घण्टा 28 मिनेट 41 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भइन्। यता एफिएफकी आशा राउतले 1 घण्टा 36 मिनेट 49 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो भइन्। म्याराथनका महिला र पुरुषतर्फ दुवै विजेताले उपाधि सहित रु 25,000, दोस्रोले रु 15,000, तेस्रोले रु 10,000 तथा चौथो र पाँचौंले सम्मान रु 5,000 रुपैयाँ प्राप्त गरे। उक्त म्याराथन काठमाडौँ क्षेत्र नम्बर 4 गोल्फटार स्थित बास्केटबल कोर्टबाट सुरु हुँदै धुम्बाराही चोक, चावाहिल, गौशाला, रातोपुल, ज्ञानेश्वर, कमल पोखरी, जय नेपाल हल, दरबार मार्ग, केशर महल, लैनचोर, लाजिमपाट, पानी पोखरी, नारायण गोपाल चोक, बुढा नीलकण्ठ प्रहरी बिट हुँदै पुनः सोही स्थानमा पुगेर टुङ्गिएको थियो।
रूपन्देहीको भैरहवामा लुम्बिनी प्रदेश स्तरीय U16 क्रिकेट प्रतियोगिता सुरु भएको छ। बलियो नेपालको आयोजनामा शनिबारबाट T20 क्रिकेट प्रतियोगिता सुरु भएको हो। शनिबार भएका 2 खेलमा दाङले प्युठानलाई 126 रन र पाल्पाले नवलपरासीलाई 8 विकेटको फराकिलो अन्तरले पराजित गर्दै विजय सुरुवात गरेका छन्। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको दाङले 9 विकेटको क्षतिमा 176 रनको योगफल बनायो। उसका लागि आशिष ओलीले 59 बलमा 11 चौकाको मद्दतले अविजित 68 रन बनाए। यस्तै प्रभाकर कुमारले 25, रोहित डाँगीले 21 र अभिषेक चौधरीले 16 रन बनाए। बलिङमा प्युठानका अविनाश सापकोटाले 3, विशाल रायमाझी र पशुपति खनालले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको प्युठान 11.5 ओभरमा अल आउट हुँदै 50 रनमै समेटियो। उसका लागि शमशेर भट्टले 10 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। उसलाई सस्तैमा रोक्न बलिङमा दाङका सुजल ओलीले 4 ओभरमा 1 मर्डन राख्दै 17 रन खर्चेर 4 विकेट लिए। यस्तै आशिष ओलीले 3, केरमान घरती मगरले 2 तथा आयुष ओलीले 1 विकेट लिए। आशिष ओली म्यान अफ द म्याच भए। अर्को खेलमा टस जितेर ब्याटिङ गरेको नवलपरासीले 19.5 ओभरमा सबै विकेट गुमाउँदै 96 रन बनायो। उसका लागि विष्णुहरि थापा मगरले 35, नूर आलम अन्सारीले 13, अभिषेक पटवालले 11 र कृष्णचन्द्र चौधरीले 10 रन बनाए। बलिङमा पाल्पाका सुदीप जीसी र नरेश सूर्यवंशीले समान 4 विकेट लिए। जवाफी ब्याटिङ गरेको पाल्पाले 11.5 ओभरमा 2 विकेटको क्षतिमा 79 रन बनाउँदै जित निकाल्यो। उसको जितमा रूपेश बस्यालले 46, रूपक सापकोटाले 18 र अलिक सुनारले 17 रन बनाए। बलिङमा नवलपरासीका विजय कुमार लोहार र रितेश भट्टराईले समान 1-1 विकेट लिए। नरेश सूर्यवंशी म्यान अफ द म्याच भए। पोषण र खेलकुदलाई सँगसँगै लैजाने उद्देश्यले बलियो नेपालले पहिलो पल्ट प्रदेश स्तरीय U16 T20 क्रिकेट प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा लुम्बिनी प्रदेशका 12 टिम सहभागी छन्। हामी निरन्तर न्यूजमा छौं। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। प्रधानमन्त्रीद्वारा स्विच थिचेर एकैपटक 165 वटा सडकको शिलान्यास। प्रत्येक निर्वाचन क्षेत्रमा यसै वर्ष 1-1 वटा सडक बनाउने सरकारको योजना। सरकारले आफ्नै नेतृत्वमा बनाउने नेपाली कांग्रेसको निर्णयलाई प्रधानमन्त्री ओलीको चुनौती। जनता समाजवादी पार्टी सरकारमा जाने बारेमा अझै पनि अनिर्णित। नेपाल खनाल पक्षद्वारा 2 महिने अभियानको घोषणा। प्रधानमन्त्रीले छिन्न भिन्न बनाएको पार्टी एक बनाउने दाबी। नयाँ सरकार गठनमा माओवादी केन्द्रले निर्णायक भूमिका खेल्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओली मधेस विरोधी भएको आरोप। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए राजीनामा दिने प्रधानमन्त्रीको घोषणा। चुनावमा नगई देश अघि बढ्न नसक्ने जिकिर। प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिए कांग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने नेता रामचन्द्र पौडेलको भनाई। जनताले दिएको 2/3 जनमतलाई प्रधानमन्त्रीले लत्याएको आरोप। माधव नेपाल लगायतका नेताहरूलाई मूलधारमा फर्कन परराष्ट्र मन्त्री प्रदीप गेवालीको आग्रह। मूलधारमा नफर्किए जनताले तिरस्कार गर्ने प्रष्टोक्ति। प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले आफू अनुकूल चलाउन खोजेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। ओलीले गरेको निर्णयमा राष्ट्रपतिले पनि आँखा चिम्लेर सही छाप गरेको तर्क। काठमाडौँ तराई फास्ट ट्र्याकको ठेक्का रद्द गर्न सार्वजनिक लेखा समितिले दिएको निर्देशनप्रति प्रधानमन्त्री असन्तुष्ट। संसदीय समितिले आफू खुसी बोलाउने र अन्धाधुन्द आदेशहरू दिने गरेको आरोप। चितवनमा घरेलु हात्तीमाथि जङ्गली हात्तीले आक्रमण गर्दा 5 जना गणक घाइते। गणनामा प्रयोग गरिएका 30 वटा हात्ती मध्ये 3 वटा सम्पर्कविहीन। काठमाडौँको कालीमाटी तरकारी बजारलाई 14% तरकारी उपलब्ध गराउन धादिङका किसानहरू व्यावसायिक बन्दै। राम्रो मूल्य पाउँदा किसानहरू थप प्रोत्साहित। सुर्खेतमा जंगलमा घाँस काट्न गएका दिदीबहिनी झुन्डिएको अवस्थामा मृत फेला। घटनाको विषयमा थप अनुसन्धान हुँदै। मुगुको सोरु गाउँपालिकाबाट सदरमुकाम गमगढी आउँदै गरेको यात्रुवाहक जीव दुर्घटना। एक महिलाको घटनास्थलमै मृत्यु, 5 जना घाइते। पछिल्लो 24 घण्टामा 2727 जनाको PCR परीक्षण गर्दा मुलुकमा 128 जना कोरोना संक्रमित थपिए। एकको मृत्यु, 161 जना संक्रमण मुक्त।
पश्चिमी सिमानाका गड्डा चौकी र त्रिनगर हुँदै नेपाल भित्रिने 24 जनाको एन्टिजेन परीक्षण नतिजा पोजिटिभ। भारतमा रोजगारीमा गएकाहरू धमाधम फर्कन थालेपछि नेपालमा पनि कोरोनाको जोखिम। बाँकेको नरेनापुर गाउँपालिका 4 खोदाओमा भीषण आगलागी, 60 घर जलेर नष्ट। बारामा 5 महिना अघि खरिद गरिएको PCR मेसिन प्रयोगविहीन, 1 करोड खर्चमा जडान गरिएको मेसिन सञ्चालन नहुँदा प्राविधिक कर्मचारी पनि हटाइयो। पौडी खेल्ने क्रममा डोटी स्थित सेती नदीमा डुबेर 1 किशोरको मृत्यु हुनेमा दार्चुला मालिकार्जुन गाउँपालिका घर भएका 17 वर्षीय दिपेन्द्र सिंह धामी। म्यानमार आन्दोलनको पक्षमा उभिन सरकारलाई कङ्ग्रेसको आग्रह, प्रजातन्त्रवादी नेत्री आङ सान सुकी सहित सबै बन्दीलाई बिना शर्त रिहा गर्न र म्यानमारमा लोकतान्त्रिक प्रणाली पुनर्स्थापितको माग। प्रथम किशुनजी स्मृति हाफ म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका गजेन्द्र राई र नेपाल एफएफकी पुष्पा भण्डारीलाई। म्याराथनमा विभागीय खेलाडीहरूकै वर्चस्व। अमेरिकी संसद परिसर क्यापिटलमा आक्रमणमा परि 1 सुरक्षाकर्मी सहित 2 जनाको मृत्यु, 1 जना घाइते। बङ्गलादेशमा कोरोना संक्रमण बढ्दै गएपछि 1 साताको लागि लकडाउन गर्ने तयारी, एकै दिनमा 50 जनाभन्दा बढीको मृत्यु। अमेरिका र क्युबाको सम्बन्ध सुधारका लागि मध्यस्थता गर्न EU सहमत। आतंकवादलाई प्रोत्साहित गर्ने देशहरूको सूचीबाट क्युबालाई हटाउने तयारी। र अफगानिस्तानको उत्तरी क्षेत्रमा सेनाको हवाई आक्रमणमा 35 तालिबान लडाकु मारिए, 33 जना घाइते। अब एउटा रोचक प्रसङ्ग। बरफको पहाड कुनै नयाँ कुरा होइन, तर इजिप्टको मरुभूमिमा यसलाई वास्तवमै आश्चर्यजनक मान्न सकिन्छ। विश्वको सबैभन्दा ठूलो मरुभूमि सहाराको बीचमा रहेको सेतो हिमालको दृश्य हेरेर एकदमै दुर्लभ अनुभव गर्न पाइन्छ। मध्यपूर्वी मुलुकहरूमा पानी समेत कमै पर्ने गर्दछ भने हिउँ त कल्पना गर्न नसकिने अवस्था हो। तर वास्तवमा उत्तरतर्फको सुएज क्यानलमा पर्ने पोर्ट फुआदमा जारी साल्ट प्रोसेसिङ नुनको कमका कारण उत्पत्ति भएको हो, जुन यति बेला पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्न पुगेको छ। फोटोग्राफर मोहम्मद वार्डेनीले CNN लाई बताए अनुसार सुएज क्यानलबाट सल्ट सिटीसम्म पानी जहाजमा सवार भई त्यो सेतो पहाडमा पुग्न सकिन्छ। शुद्ध र चम्किलो सेतो रङले त्यो नुनको पहाडलाई नर्थ पोलको बरफिलो पहाड सरह देखाउने वार्डेनीले बताए। त्यसमा एकमात्र फरक भनेको चिसो तापमान चाहिँ छैन, तर पनि यसका अन्य आकर्षक पक्ष रहेको बताइएको छ। जस्तै नुनमा विभिन्न लाभकारी गुण भएको र त्यसमा बस्नुले नकारात्मक ऊर्जाबाट मुक्त दिलाउन सक्ने उनले बताए। जाडुयामसँग यसको अप्रत्यक्ष सम्बन्ध पनि रहेको छ। सञ्चार एजेन्सी रोयटर्सका अनुसार त्यहाँको नुन विभिन्न चिसो मुलुकहरूमा बिक्री हुने गर्दछ, जसलाई बरफ पकाल्नमा प्रयोग गरिन्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकार आफ्नै नेतृत्वमा बनाउने नेपाली काङ्ग्रेसको निर्णयलाई प्रधानमन्त्री ओलीको चुनौती। जनता समाजवादी पार्टी सरकारमा जाने बारेमा अझै पनि अनिर्णय। खुसी राजीले छोड्नुहुन्छ भने छोड्नुहोस्, छोड्नुहुन्न भने तपाईँलाई हामी हटाउँछौँ भनेर हामीले निर्णय। राष्ट्रपति भण्डारी पदीय मर्यादा भुलेर एमालेको एकता जोगाउन पुनः सक्रिय। एमाले भित्र देखिएको विवादप्रति वरिष्ठ नेता झलनाथ खनाल समक्ष चिन्ता प्रकट। बलियो हुनु भनेको पार्टीहरू बलियो हुने कुरा हो। भारतमा कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिँदै भारतमा रोजगारीमा गएकाहरू धमाधम फर्कन थालेपछि नेपालमा पनि जोखिम बढ्ने चुनौती। काठमाडौँको कालीमाटी तरकारी बजारलाई 14% तरकारी उपलब्ध गराउने धादिङका किसानहरू व्यावसायिक बन्दै। राम्रो मूल्य पाउँदा किसानहरू थप प्रोत्साहित। 60 हेक्टरमा चाहिँ 12 महिना चाहिँ ताजा तरकारीहरू चाहिँ उत्पादन र साताभर नै शेयर बजारमा नेप्से र कारोबारमा उच्च अङ्कले वृद्धि। बजारमा शेयर र सुनका लगानीकर्ता थप आकर्षित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न,
बजारमा बढेको अत्याधिक मूल्य वृद्धि नियन्त्रण गर्न सरकार चुकेकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।